हेलो गाइज, ओके फाइनल्ली मेरो हातमा चाहिँ छ GoPro Hero 12 ब्ल्याक। अब मेरो यो च्यानलमा को नयाँ हुनुहुन्छ सबैजनाले चाहिँ जसले सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुस्। आज चाहिँ म यो हिरो ब्ल्याक 12 GoPro चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। हेरौँ के छ यसमा। हुन त यहाँ देखाएको पनि छ के छ भनेर हैन। अब यो सबै छ कि छैन हेरौँ हामी यसलाई खोलेर है त। अब सुरुमा म जान्छु यसलाई, यहाँ सिल छ, यसलाई सिल खोल्ने। ओके अब हेरौँ के छ। ओके 11 मा चाहिँ केस थियो, यसमा चाहिँ रहेन रहेछ। फाइनल्ली यो खाली छ, केही पनि छैन। यसलाई राखौँ साइडमा। अब अलिकति अगाडि आएर हेरौँ है त यसमा के छ, कताबाट खोल्ने। यहाँ पेपरहरू छ, इन्स्ट्रक्सनदेखि लिएर सबै कुरा छ, के गर्ने भनेर यहाँ लेखेको छ। ओके यसलाई राखौँ साइडमा। अब हेरौँ। USB केबल चार्ज गर्ने यो रहेछ। अनि स्क्रु यो नट गर्ने, यो चाहिँ हेलमेटमा टास्नको लागि ल है, यो रहेछ। अब आयो यो यसमा राख्ने हो यो है। ठिक छ। यो रहेको छ ब्याट्री, जुन चाहिँ अहिले केसमै आउँछ। यो ब्याट्री रहेको छ, यसलाई पनि म साइडमा राखौँ। अब ल गाइज, फाइनल्ली हाम्रो यो चाहिँ स्विट एन्ड लभली GoPro। यो क्यामेरा मस्ट बी अपडेट बिफोर यु क्यान युज इट रे। हामीले युज गर्नुभन्दा अगाडि चाहिँ हामीले यसलाई अपडेट गर्नुपर्छ। अब यसलाई पनि म निकालिदिन्छु। अब यसलाई पनि कति टाइट हो यो क्यामेरा। वाउ, एकदम नै टाइट रहेछ। ओके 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 वाउ सी। अब हाम्रो पछाडि यो चाहिँ स्क्रिन टच छैन यसमा। अब यो पछाडिको चाहिँ ल हेर्नुहोस्, फाइनल्ली GoPro चाहिँ हातमा परिसकेको छ। योभन्दा अगाडिको 11 मा चाहिँ यो प्लेन टिलिक्क टल्किने थियो भने यो चाहिँ त्यस्तो छैन, हल्का हुन्छ। र ठिक छ। अब यो पावर बटन भइहाल्यो क्यामेरा। अब यसलाई चाहिँ हामीले यसरी अगाडिबाट सेल्फी भिडियो लिँदै जानको लागि यो एकदम सजिलो छ। ओके के देख्यो थाहा भइहाल्यो। एउटा रह्यो GoPro स्विट, त्यसपछि छ हाम्रो क्यामेरा, ब्याट्री रहेको छ, केबल अनि हेलमेटमा टास्नको लागि यो यति नै रहेको छ। ओके गाइज, आजको यो अनबक्सिङ त भइहाल्यो। कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। ओके बाई बाई।